नमस्कार द नेपाली भिडियोमा स्वागत छ राष्ट्रपति रामचन्द्र पौडेलले इसाई धर्मावलम्बीको पर्व क्रिसमस डेको अवसरमा सम्पूर्ण इसाई धर्मावलम्बीमा सुख शान्ति एवं सुस्वास्थ्यको कामना गर्नु भएको छ क्रिसमस डेको अवसरमा उहाँले यस पर्वले राष्ट्रिय एकतालाई थप मजबुत तथा सुदृढ बनाउन सहयोग पुग्ने विश्वास लिएको बताउनु भएको हो आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इसाई धर्मावलम्बीको पर्व क्रिसमस डेको अवसरमा स्वदेश तथा विदेशमा रहेका इसाई धर्मावलम्बीलाई शुभकामना दिनुभएको छ प्रधानमन्त्री प्रचण्डले आज जारी गरेको सन्देशमा नेपालको संविधानले बहु सांस्कृतिक विविधतालाई सम्मान गर्दै मौलिक हकको रूपमा सुनिश्चित गरेको विभिन्न जा, जात जाति धर्म भाषा संस्कृति र सम्प्रदाय बीच पारस्परिक सद्भाव भएको झिलाइप्रति सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ संवैधानिक परिषदलाई विपक्षी बनाई भेषराज लोइटेले दायर गरेको रिटमा न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो महालेखा परीक्षक नियुक्तिको लागि तत्काल सिफारिस गर्न विपक्षीहरूको नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्घे लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनु पर्ने बताउनु भएको छ नेपाली काङ्ग्रेस तनहुले आज आयोजना गरेको जिल्ला सम्मेलन तथा भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले गणतन्त्रको विकल्प नभएको बताउनु भएको हो सभापति देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनको लागि दलबीच सहमति र सहकार्यको आवश्यकता रहेको औलाउनु भयो पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सड़क निर्माण छिटो सम्पन्न गर्न राष्ट्रिय स्वतन्त्र पार्टी राजुपाले दबाब यात्रा सुरु गरेको छ रासोपा सभापति रवि लामिछाने सहित नेताले सोमबार नवलपुरको गैंडाकोटबाट यात्रा सुरु गरेका हुन् तोकिएको समयमा सड़क निर्माण सम्पन्न नभएकोले सरकारवालालाई दबाब दिन यात्रा सुरु गरिएको लामी छानेले बताउनुभयो सरकार र ठेकेदारको लापरवाहीको कारण सडक विस्तारको काम पूरा नभएको उहाँको फनाइरहेको छ परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले दक्षिण जनशक्ति विदेशी मुलुकलाई क्षति भइरहेको बताउनु भएको छ सोमबार उडान शैक्षिक केन्द्रले काठमाडौँमा आयोजना गरेको विद्यार्थी प्रशिक्षण तथा कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री साउदले दक्ष जनशक्ति विदेश सादा मुलुकलाई क्षति भइरहेको बताउनु भएको हो नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले ध्यान शिविरहरूको लागि नेपाल विश्वकै उत्कृष्ट गन्तव्य भएको बताउनु भएको छ नागापुरको रेशिमबाग मैदानमा संचालित ध्यान शिविरमा सहभागी हुँदै उहाँले ध्यान शिविरहरू नेपालमा पनि सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार अपराह तीन बजे राष्ट्रको नाममा सम्बोधन गर्ने हुनुभएको छ प्रधानमन्त्रीमा नियुक्ति भएको एक वर्ष पुगेको अवसरमा उहाँले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयबाट राष्ट्रको नाममा सम्बोधन गर्न लाग्नु भएको हो आगामी आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीको वार्षिक बजेट निर्माण प्रक्रिया सुरु भएको छ राष्ट्रिय योजना आयोगले प्रदेश र स्थानीय तहलाई परिपत्र गर्दै आगामी आर्थिक वर्षको लागि समपूरक तथा विशेष अनुदान अन्तर्गत सञ्चालन गरिने आयोजना र कार्यक्रमको लागि प्रस्ताव माग गरेको हो प्रदेश र स्थानीय तहलाई यस्तो अनुदान शीर्षक अन्तर्गत कार्यान्वयन हुने योजना तथा कार्यक्रमको प्रस्ताव आगामी माघ म सान्तभित्र पेश गरिसक्न भनिएको छ नेपाल उद्योग वाणिज्य महासंघले ट्रङ्क लाइन सम्बन्धी विवाद समाधान गर्न उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन माग गरेको छ महासंघले आज विज्ञप्ति जारी गर्दै सरकार र निजी क्षेत्र यसबारे पूर्ण जानकारको साथै समस्या समाधानको लागि तत्पर रहेको अवस्थामा विवादलाई टुङ्गोमा पुर्याउन आयोग गठनको माग गरेको हो वादी समुदायको आर्थिक सामाजिक अधिकार र न्यायको पहुँचमा प्रदेश सरकार तथा सरकारवालाको भूमिका विषयमा छलफल गरिएको छ जुन छलफलमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरी लगायतको मन्त्री र सरकार राख्ने निकाय समक्ष वादी समुदायको सवाललाई उठान गरिएको हो अधिकार कर्मीहरूले समेत अझै पनि वादी समुदायले समानताको महसुस गर्न नसकेको बताएका छन् सनातन धर्मावलम्बी नेपालीको आयोजनामा पर्यटन मन्त्री सुदन किराती विरुद्ध आइतबार काठमाडौँमा प्रदर्शन गरिएको छ सनातन संस्कृतिको खुल्लाआम विरोध गरी प्रचार गरेको भन्दै किराँतीलाई मन्त्री पदबाट बर्खास्त गर्नुपर्ने उनीहरूले माग गरेका हुन् मन्त्री किराँतीको राजीनामाको माग गर्दै उनीहरूले संसद भवन घेराउ भन्दै विरोध प्रदर्शन गरेका छन् उनीहरू विभिन्न ब्यानर र प्याम्प्लेट लिएर गौशालाबाट बानेश्वरसम्म विरोध र्याली गरेका थिए केही दिन अघि एक कार्यक्रममा दिएको अभिव्यक्ति विवादमा तानिएका छन् राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जिन सिक्वेन्सिङ गर्दा नेपालमा कोरोना भाइरसको पुरानै ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ प्रयोगशालाका निर्देशक डाक्टर रञ्जन राज भट्टले चौध नमुनाको जिन सिक्वेन्सिङ गर्दा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि नभएको जानकारी दिनुभयो उहाँको अनुसार सीमा नाकामा नोभेम्बर महिनामा सङ्कलन गरिएका नमुनाको देशभरिको तापक्रम घट्ने क्रममा रहेको चिसोबाट बस्न आवश्यक सतर्कता अप्नाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ महाशाखाका मौसमविद सैनीले हाल नेपालमा उल्लेखनीय मौसमी प्रणाली नरहे पनि चिसो बढिरहेकोले आवश्यक सतर्कता अप्नाउन सबैमा अनुरोध गरे अहिले देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ भने तराई क्षेत्रमा मौसम सामान्यतया सफा रहेको महाशाखाले उल्लेख गरेको छ इजरायल हमास युद्धमा मृत्यु हुने प्यालेस्टाइनीहरूको संख्या हालसम्म बिस हजार दुई सय पञ्चासी पुगेको छ अक्टोबर सातमा हमासले गरेको आक्रमणको जवाफमा आफ्नो सैन्य कारवाही सुरु गरेको इजरायलले निरन्तर युद्ध जारी राखेको छ गाजा पट्टीमा इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या हालसम्म बिस हजार दुई सय पचासी पुगेको छ भने त्रिपन्न हजार छ सय अठासी अन्य खाइते भएका छन् प्रधानमन्त्री कप महिला टी ट्वेन्टी राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले पहिलो जित निकालेको छ मुलपानी स्थित माथिल्लो क्रिकेट मैदानमा सोमबार भएको खेलमा गण्डकी प्रदेशलाई सत्ताइस रनले हराउँदै मधेसले पहिलो जित दर्ता गरेको हो, मधेसले दिएको एक सय तेह्र रनको लक्ष्य पछ्याएको गण्डकी उन्नाइस ओभर चार बलमा अल आउट हुँदै पञ्चासी रनमा समेटियो आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेशले कर्णारीलाई तीस रनले पराजित गरेको छ